नमस्कार, स्वागत छ यो भिडियोमा। आज हामी यो भिडियो मार्फत तपाईँहरूलाई इन्डिभिजुअल सिरिजमा मिन कसरी क्यालकुलेट गर्ने इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथडबाट भन्ने कुरा भन्छौँ। र इन्डाइरेक्ट मेथड डाइरेक्ट मेथडभन्दा अलिकति फरक छ, तर सजिलो नै छ, त्यति गाह्रो छैन। र हामीले सर्टकट मेथड अथवा इन्डाइरेक्ट मेथड बाट इन्डिभिजुअल सिरिजमा मिन क्यालकुलेट गर्नको लागि हामीलाई फर्मुला आवश्यक पर्छ, र त्यो फर्मुला म लेख्छु, तपाईँहरूले यसलाई हेर्नु होला। फर्मुलालाई एक्स बार इज इक्वल्स टु ए प्लस समेसन डी बाई एन, स्मल एन लेख्दा पनि हुन्छ अथवा क्यापिटल एन लेख्दा पनि हुन्छ यसलाई। र म अब तपाईँहरूलाई यहाँ भएको सिम्बलहरूको बारेमा बताउँछु। एक्स बार भनेको हाम्रो मिन हो, एक्चुअल मिन। ए भनेको एज्युम मिन हो, एज्युम मिन भनेको हामीले इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथडबाट मिन निकाल्दा एक्चुअल मिन, एउटा एक्चुअल मिन निकाल्नको लागि एज्युम मिन मानेर हिसाब गर्छौँ, प्रब्लम गर्छौँ। र एज्युम मिन के हो, यो प्रब्लममा हामीलाई दिएको यो क्वेसनमा कहाँ छ अहिले म तपाईँहरूलाई भन्छु। र त्यसै गरी डी भनेको डेभिएसन हो, र डेभिएसन भनेको हामी जहिले पनि एक्स माइनस ए गरेर निकाल्छौँ। यो एक्स भनेको अब्जर्भेसन हो र ए भनेको एज्युम मिन हो, भनेको हामीले मानेको मिन हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। टोटल नम्बर अफ अब्जर्भेसन हो। अब हामीसँग सिम्बोल र फर्मुला भइसक्यो, अब हामी क्वेसनतिर लाग्छौँ। र यो क्वेसनमा हामीलाई यो 10 देखि 25 पाँचवटा अब्जर्भेसन दिएको छ, पाँचजना पेसेन्टहरूको एजको बारेमा यसले हामीलाई इन्फर्मेसन प्रोभाइड गराएको छ। र हामीलाई मिन निकाल भन्छ, भनेको एक्स बार हामीले निकाल्नु पऱ्यो, एक्स बार हामीले निकाल्नु पर्नेछ। र त्यसको लागि हामीले एक्स भनेर यसरी भेरिएबल यो जुन जुन छ त्यसलाई एक ठाउँमा राख्छौँ, 10, 12, 15 त्यसै गरी 20 र 25, र डी भनेर एक्स माइनस ए गर्छौँ। यहाँ डेभिएसन निकाल्ने फर्मुला छ, डी इक्वल्स टु एक्स माइनस ए त्यसै गरी। र एज्युम मिन भनेको हामीले यो दिएको अब्जर्भेसनमध्ये सबैभन्दा बिचको भ्यालुलाई एज्युम मिन मान्छौँ, र यो एज्युम मिन जहिले पनि बिचकै मान्ने चलन छ, किनभने मिन मेजर अफ सेन्ट्रल टेन्डेन्सीको एउटा पार्ट हो। र सेन्ट्रल टेन्डेन्सी भनेको डिस्ट्रिब्युसनको मिडल पोइन्ट हो, त्यसकारण मिन भनेको 15 एजुम गर्छौँ हामी, किनभने यो सेन्टरमा छ यो सिरिजको। र त्यसै गरी अब हामी डीको भ्यालु निकाल्छौँ, डेभिएसन निकाल्छौँ। अब्जर्भेसन माइनस एज्युम मिन गरियो भने डेभिएसन आउँछ। अहिले हाम्रो पहिलो अब्जर्भेसन 10 छ, 10 माइनस एज्युम मिन भनेको 15 छ, यसलाई राख्दाखेरि हाम्रो भ्यालु -5 आउँछ। त्यसै गरी 12 सेकेन्ड अब्जर्भेसनको लागि 12 माइनस 15 इज इक्वल्स टु -3 छ, र 15 हाम्रो थर्ड अब्जर्भेसन छ, -15 एज्युम मिन गर्छौँ, यसले 0 दिन्छ भ्यालु। र त्यसै गरी 20 माइनस 15 गर्छौँ, यसले 5 दिन्छ भ्यालु हामीलाई, +5। र 25 माइनस
15 गर्छौँ, यसले हामीलाई 10 भ्यालु दिन्छ। र यो सबै भ्यालुलाई जोड्ने हो भने यसले समेसन डी दिन्छ, समेसन डी दिन्छ। किनभने समेसन भन्नुको मतलब नै सबै भ्यालुहरूलाई जोड भन्न खोजेको हो, समेसनले त्यो इन्डिकेट गर्छ, सबै भ्यालुहरूलाई सम गर्ने भन्ने बुझाउँछ। कुन भ्यालु भन्दाखेरि डीमा भएको भ्यालुहरूको सम, भनेको यो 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 पाँचवटा भ्यालुहरूलाई सम गर्ने भन्ने कुरा बुझाउँछ। र यसको सम भनेको 7 आउँछ, यो पाँचैवटा भ्यालुलाई जोड्दै लाने हो भने। र हामीलाई चाहिने इन्फर्मेसनमा अब एनको भ्यालु चाहियो हामीलाई। एन भनेको हामीसँग पाँचवटा अब्जर्भेसन छ, 1, 2, 3, 4, 5, यो 5 आयो। र यो सबै आइसकेपछि अब हामी फर्मुला राख्न सक्छौँ। फर्मुलाबाट हामी मिन क्यालकुलेट गर्न सक्छौँ। एक्स बार भनेको ए प्लस समेसन डी बाई एन हो। र ए को भ्यालु हामीसँग एजुम मिनको भ्यालु 15 छ, त्यसै गरी समेसन डीको भ्यालु 7 छ, र एनको भ्यालु हामीसँग 5 छ। र 15 हाम्रो छँदैछ जस्तै जस्तै, र 7 डिभाइड बाई 5 भनेको 1.4 हुन्छ, र यसबाट 16.4 हाम्रो रिक्वायर्ड मिन आउँछ। यो नै हाम्रो मिन हो। हेन्स अब यसलाई कन्क्लुजनको आधारमा लेख्थ्यौँ, मिन एज अफ 5 पेसेन्ट इज 16.4। यहाँ हामीलाई एजको कुनै युनिट दिएको छैन र त्यसकारण हामी एन्सरमा पनि कुनै युनिट इन्क्लुड गराउँदैनौँ। र यसरी नै हामीले इन्डिभिजुअल सेरिजमा इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथडबाट अर्थमेटिक मिन क्यालकुलेट गर्न सक्छौँ। र यो एकदमै सजिलो छ, एक दुई पटकको प्र्याक्टिस तपाईँहरूको एक दुई पटकको प्र्याक्टिस भयो अथवा यसलाई राम्रोसँग एकचोटि हेर्नुभयो भने पनि तपाईँहरूले यसलाई मजाले गर्न सक्नुहुन्छ। र यस्तै खाले प्रब्लमहरू तपाईँले मजाले गर्न सक्नुहुन्छ यदि यो प्रब्लमलाई राम्रोसँग हेर्नु अथवा बुझ्नुभयो भने। धन्यवाद।